दाइ म लाइभ गरिराखौ के के अरे भिडियो गरिराखौ के लाइभ गर्न पाहा हैन अ भिडियो गराछु भिडियो हाल अपलोड गरिराखौ के भिडियो रेकर्ड गर्दै हाफ को अपलोड गरेको त्यहाँ मिलाउन है थम्बलहरु थम्बलहरु मिलाउन ल फेरि अर्को पनि हाली भ्याहु फेरि मिलाउन यति बेला पनि नम्बर रहेको छ बागलुङलाई नवलपुरलाई नवलपुर सात बागलुङ छ सात छ अघि बढिसकेको छ देख्न सक्छौँ दस नम्बर दुईको स्पाइक अत्यन्तै घम्छ घम्छी खेल सञ्चालन भइरहेको छ खेल हामी देख्छ बागलुङ बस्छ नवलपुर बिच भइरहेको खेलमा यति बेला भने दस नम्बर तालमेल मिल्न सकेन बागलुङका खेलाडी मित्रबाट तालमेल नमिल्दाखेरि दर्शक पनि निकै खलबल चाहिँ दर्शक पनि निकै देख्न सक्छौँ हामी भन्नै सकेका छैनौँ घरि बागलुङले जित्छ घरि नवलपुरले जित्छ भनेर खेल हो हेरौँ कस्तो जित्छ दस नम्बर दुई रहेका छन् भलीमा नवलपुरतर्फबाट नवलपुरको भली यति बेला पनि हामी निकै नै नवलपुर सात ए नवलपुर आठ बागलुङ छ आठ छ हामी देख्न सक्छौँ निकै नै जोसिएका छन् नवलपुरे खेलाडी जिल्ला बलुवा सङ्घ नवलपुर आठ छ भने जिल्ला बलुवा सङ्घ बागलुङ छ आठ छ खेल सुरु भएको छ त्यति बेला भने हिमाल सुनारीबाट राम्रो ब्लक देख्न सक्छौँ यो फाइनल सेट फाइनल सेट हो हामी यहाँ देख्न सक्छौँ दर्शकहरूको निकै नै घुइँचो बढिसकेको छ खेल नवलपुर वर्सेस बागलुङ बिचको जारी खेलमा दर्शकहरू यति बेला हाम्रो जिल्ला भलिबल सङ्घ पाल्पाद्वारा आयोजित तेस्रो रामपुर महोत्सव व्यापार मेलाको अवसरमा जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिताको आज फाइनल अन्तिम आजको खेल तपाईँहरू देख्न सक्नुहुन्छ मेरो सेवा युट्युब च्यानलबाट तपाईँ हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्न नबिर्सिनु होला फलो यति बेला पनि दस नम्बर नम्बर बागलुङ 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 अत्यन्तै राम्रो स्पाइक हामी यहाँ भर्खरै देख्न सक्छौँ यो सेट चाहिँ मैले जानकारी गराउन चाहेँ पन्ध्रमा भ्याइन्छ यति बेला दुई दुई बराबर भएर यो फाइनल सेट हेरौँ कसले बाजी मार्छ ओहो हिमाल सुनारीको स्पाइक आउन सकेन यति बेला पनि दस नम्बर आठ अशोक यति बेला चार्ज बल पाएको छ बागलुङले फेरि पनि नवलपुरले चार्ज बल पाएको छ स्पाइक निकै नै घम्छ घम्छी हामी खेल देख्न सक्छौँ यहाँ कान्छाको सट नम्बर भने नवलपुरलाई हेरेको हेरे भए नवलपुर बागलुङ बल राइट यति बेला भने हामी केही समस्या देख्न सक्छौँ यहाँ बागलुङका टिम कोच यही निराशमा देखिन्छन्
त्यति बेला भने नवलपुर हेर फाइनलमा को जान्छ यो हाम्रो फाइनल सेट सेम फाइनलको फाइनल सेट जेस नम्बर 8 हुनुहुन्छ भलीमा यति बेला भने बागलुङका टिम बागलुङका क्याप्टेन जसमा तिन निकै निराश देखिन्छन् एम्पायरसित सल्लाह गर्दै अपिल गरिरहेका छन् तर एम्पायरले डिसिजन दिइसक्दा पनि हेरौँ एम्पायरको डिसिजन चेन्ज हुन्छ कि नै यति बेला पनि एम्पायरको खेल देख्न बाँकी नै छ खेलाडी परिवर्तन दशमलव 10 इन दशमलव 2 आउट यति बेला पनि धेरै नै निराशमा छन् दशमलव 3 टिम क्याप्टेन बागलुङ बल सुरु भएको छ यति बेला पनि उनी रिस पाउँदैछन् है रिस निकै नै जमिसकेको छ नम्बर भने नवलपुरलाई दर्शक हामी देख्न सक्छौँ दर्शक निकै रमान रमाइलो भइरहेका छन् हामी देख्न सक्छौँ दर्शकहरू मिडियाकर्मी साथीहरू सबैजना हुनुहुन्छ आज पनि बेसी टिकट काटेर भए पनि दर्शकहरूको घुइँचो उत्तिकै छ खेलेर भयो खेल के हुन्छ हेर्दै जाउँ एक सत नवलपुर 11 पुगेको छ भने बागलुङ 7 11-7 फेरि पनि नम्बर नवलपुरलाई केही निराशमा देखिन्छ फाइनलमा पुगेको यो सेट यो ग्याप जसले जित्छ त्यो फाइनलमा पुग्नेछ यो भने हाम्रो यो फाइनल सेट दुई दुई सेट हात पारेका थिए पहिलो सेट नवलपुर तेस्रो सेट बागलुङ फेरि तेस्रो सेट नवलपुर चौथो सेट फेरि बागलुङ यति बेला पनि हेरौँ कसले जित्छ कसले हात पार्छ एकदम सेमी फाइनल जस्तो खेल भइसकेको छ यहाँ तपाईँहरूलाई म जानकारी गराउन चाहे यसपछि खेल सेङ्जा वर्सेस पाल्पा बिच रहने हुँदा सम्पूर्ण दर्शकवृन्दहरू हेर्दै गर्नुहोला मेरो से युट्युब च्यानल आज पनि जोसिएका छन् नवलपुरे टिम केही समस्यामा देखिन्छन् यहाँ कप्तान बागलुङका टिम कप्तान उनी निकै अब्बल खेलाडी रहेका छन् दुवैतिर उस्तै उस्तै खेलाडीहरू हामी देख्न सक्छौँ यति बेला भने हामी चौधरी घनश्याम चौधरीको बिना उपस्थितिमा पनि नवलपुरको टिम निकै नै हब्बी बनिरहेको छ घनश्याम चौधरीको अनुपस्थितिमा पनि यो हामी खेल देख्न सक्छौँ खेल यति बेला चार्ज बागलुङले पाएको छ हेरौँ चार्जको सदुपयोग गर्न सक्छ कि नै सट हानेको छ लिब्रोबाट यति बेला फेरि पनि नम्बर बागलुङलाई बागलुङ 9 यति बेला क्याप्टेन बाहिर गएका छन् बागलुङ क्याप्टेन भलीमा रहेका छन् जसमा 7 जसमा 7 को भली यति बेला भने आज हामी जस्तो दर्शकहरूको क्रेज हामी देख्न सक्छौँ यति बेला भने तपाईँहरू देख्न सक्नुहुन्छ रमाइलो रहेको छ सेट पोइन्ट नपुगेको छ नवलपुर फाइनलमा पुग्ने सम्भावना बढिसकेको छ फाइनलमा पुग्न मात्र एक अङ्क हिमाल सुनारी भलीमा हामी देख्न सक्छौँ स्पाइक चार्ज बल आएको छ चार्ज बल हामी देख्न सक्छौँ फेरि पनि चार्ज बल नवलपुरलाई नवलपुरको स्पाइक अहिले पनि बागलुङलाई चान्स पुगेको छ बागलुङलाई बागलुङ 10 छ भने नवलपुर सेट पोइन्ट 14-10 हेरौँ अशोकको सेट
अनारमा हानेर छोडिदिएका छन्। यति बेला पनि फाइनलमा पुगेको छ नवलपुर, देख्न सक्छौँ नवलपुर फाइनलमा पुगिसकेको छ। खेल भने अब हेरौँ यसपछिको सेमी फाइनल खेल सिङ्गा वर्सेस पाल्पाबीच रहने सम्पूर्णलाई जानकारी गराउँछ है।